दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। दिनहुँ मुलुकमा 500 देखि 1000 को बीचमा औसतन कोभिड-19 का संक्रमितहरूको संख्या थपिने क्रम जारी रहेको छ। पछिल्लो समय काठमाडौँ उपत्यका कोभिड-19 को संक्रमितहरूको नयाँ हटस्पटको रूपमा देखा परेको छ। आजकै तथ्याङ्क हेर्ने हो भने लगभग 634 जना नयाँ संक्रमितहरू मुलुकभरि थपिएका छन् भने जसमध्ये 216 जना काठमाडौँ उपत्यकाबाट थप भएका छन्। जसमध्ये काठमाडौँबाट 160 जना, त्यसैगरी भक्तपुरबाट 50 जना र ललितपुरबाट 6 जना नयाँ संक्रमितहरू थपिएका छन् भने यता मृतकहरूको संख्यामा पनि वृद्धि भएको छ। हिजो अस्तिसम्म 1-2 जनाको मृत्युका खबरहरू हामीले सम्प्रेषण गर्दै आइरहेका थियौँ भने केही दिन यता निरन्तर रूपमा 5 देखि 10-11 जनासम्मको मृत्यु भइरहेको खबरहरू सार्वजनिक भएको छ। यो तथ्याङ्क निश्चय नै चिन्ताजनक हो। सम्भवतः यो समाचारले हामी तपाईं सबैलाई चिन्तित तुल्याएको हुनुपर्दछ। आज मात्रै लगभग 9 जनाले कोरोनाको कारणले ज्यान गुमाउनु परेको अवस्था रहेको छ। पहिलो चरणको लकडाउनपछि अपेक्षा गरिएको थियो नेपालमा सम्भवतः अब कोरोनाको संक्रमितहरूको संख्यामा अचाकली वृद्धि हुँदैन, तर ठीक अनुमान विपरीत पहिलो चरणको लकडाउन खुकुलो पार्ने बित्तिकै देशभरि नै सामुदायिक स्तरमा कोरोना संक्रमितहरूको संख्या बढेको देखिन्छ। यस अर्थमा अहिले मुलुकभरि चिन्ताको विषय यो बनेको छ कि सामुदायिक स्तरमा अहिले विस्तारित भएको यो कोरोना संक्रमणलाई कसरी नियन्त्रण गर्ने। आजको यो सन्दर्भलाई हामी उठान गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर जनक कोइराला। उहाँ वरिष्ठ चिकित्सक हुनुहुन्छ, अनुसन्धानकर्ता हुनुहुन्छ र युएसएबाट भर्खरै फर्किनु भएको छ नेपाल, र नेपालको सन्दर्भमा अहिलेको यो कोरोना रोकथाम नियन्त्रणका सवालमा चाहिँ उहाँले चाहिँ आफ्नो एक्सपर्टिजम नेपाल सरकारलाई उपलब्ध गराउँदै आउनुभएको छ विभिन्न माध्यमबाट। उहाँसँग आज हामी संवाद गर्नेछौँ र उहाँलाई कार्यक्रममा स्वागत हो। डाक्टर साहब, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत गरे। नमस्कार, धन्यवाद। डाक्टर साहब, पहिलो प्रश्न, हामीले पहिलो चरणको लकडाउन चाहिँ गर्दा चाहिँ एकदमै चाहिँ न्यून संख्यामा चाहिँ रहेको कोरोना संक्रमितहरूको साइज चाहिँ अहिले लकडाउन खोल्ने बित्तिकै चाहिँ वृद्धि भएर गएको छ। चैत्रको अवस्था हेर्दा र आज चाहिँ हामी यो भाद्रको लगभग 5-6 गते यो कुरा गरिरहँदा यो 4 महिनाको समयावधिलाई तपाईले सुरुदेखि अहिलेसम्म विश्लेषण गर्दा चाहिँ तपाईको बुझाइ के रह्यो? तपाईको अनुसन्धानले, तपाईको चाहिँ चिकित्सकको दृष्टिकोणले चाहिँ के पाउनुभयो? यसको दुईटा एस्पेक्टबाट मैले तपाईलाई सोधेँ। एउटा चाहिँ पब्लिक हेल्थको एस्पेक्टबाट सोधेँ, अर्को चाहिँ तपाईको म्यानेजमेन्टको एस्पेक्टबाट सोधेँ। यो दुईटा विषयलाई चाहिँ एकदमै चाहिँ सरलीकृत तरिकाले चाहिँ बताइदिनुस् न हामीलाई। कहाँनिर पहिलो लकडाउनमा हामी सही थियौँ, दोस्रो लकडाउनसम्म आइपुग्दा हामी कहाँ चुक्यौँ, पहिलो लकडाउनमा हामी के गर्नु पर्दथ्यो, कहाँ हामीले गर्न के सकेनौँ र हामी कहाँनिर चाहिँ अल्मल्यौँ? धन्यवाद अनुपमजी। यो प्रश्न चाहिँ जटिल नै छ, किनभने यो कोरोना भाइरस कोभिड-19 चाहिँ त्यति सजिलैसँग कन्ट्रोल गर्न सकिँदैन भन्ने हामीले देखिसकेका छौँ। धेरै धेरै विकसित पश्चिमी मुलुकहरूदेखि लिएर हाम्रो एसियन मुलुकहरूले पनि आफ्नो आफ्नो हिसाबले विभिन्न किसिमले चाहिँ यसलाई कन्ट्रोल गर्न खोजिरहेछन्। संसारको ठुलाभन्दा ठुला साइन्टिस्टहरू, एपिडेमियोलोजिस्टहरू, यो पब्लिक हेल्थ स्पेसलिस्टहरू सबैले मिलेर चाहिँ कुन चाहिँ बेस्ट वे यसलाई कन्ट्रोल गर्नुहुन्छ भनेर गरिरहेछन्। अब हामीले सिम्पल रूपमा सोच्दाखेरि चाहिँ एउटा सूक्ष्म जीवाणु हो जुन चाहिँ हामीले एक अर्कामा मान्छेबाट मान्छे अथवा कुनै मान्छेले प्रयोग गरेको सामानबाट तुरुन्तै अर्को मान्छेमा चाहिँ सर्ने
चान्स हुन्छ, तर सबभन्दा बढ्ता चाहिँ मान्छे र मान्छेको संसर्गबाटै हुन्छ। त्यो हिसाबले हामीले सुरुमा देख्यौँ, सुरुमा आउँदाखेरि बाहिरबाट आउने, विदेशबाट आउने, पश्चिमी देशहरूबाट आउने, चाइनाबाट आउनेदेखि लिएर हाम्रो बोर्डरबाट चाहिँ क्रस गरेर आउने, हाम्रो फर्किने इन्डियाबाट आउने नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू सबैलाई नै त्यहाँबाट नै रोग आएको भित्रिएको देखिएको हुनाले त्यो अनुसारै कार्यक्रमहरू चलाइएको थियो। त्यो अनुसारै क्वारेन्टिनमा राख्ने, कसैलाई चाहिँ टेस्ट गर्दाखेरि भेट्यो भने उहाँहरूलाई आइसोलेसनमा राख्ने गरेर जुन स्ट्रिक्ट मेजर्सहरू लिएको थियो सुरुमा, त्यसले धेरै नै रूपमा हामीले देख्यौँ अहिलेकै जस्तो 600-700 पुगिसकेको पनि त्यो अवस्थाबाट ल्याएर 100 मा झरिसकेको थियो, भन्दा 100 भन्दा कममै झरिसकेको थियो प्रतिदिन नयाँ संक्रमितको संख्या। त्यो बेलामा त्यो के पनि देखियो भने यो भर्खरका धेरै उमेर नभएका काम गरिरहेका हेल्थी मान्छेहरूलाई, एसिम्टोमेटिक मान्छेहरूलाई टेस्ट गरेर पत्ता लागेको हुनाले त्यो बेलामा मृत्यु पनि धेरै नै कम देखियो। धेरै सिरियस बिरामीहरू धेरै नै कम थिए, धेरै जसो चाहिँ हेल्थी एसिम्टोमेटिक बिरामीहरू थिए। त्यो स्थितिमा चाहिँ के हुन्छ भने सर्ने पनि, एक अर्कामा सर्ने चान्स पनि धेरै कम हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यो बेलामा कन्ट्रोल गर्न धेरै सजिलो भएको थियो। त्यसपछि हाम्रो जुन चाहिँ 100 भन्दा कम भइसकेपछि हाम्रो लकडाउन खोलियो। अब लकडाउन खोल्नु गलत थियो भन्न अहिले पछि हेर्दाखेरि त हुन्छ, तर त्यो बेलाको स्थितिमा हामी सबैलाई थाहा छ मान्छेहरूलाई गाह्रो भइसकेको थियो, मान्छेहरूले काम गर्न पाएका थिएनन्, आवजावत गर्न पाएका थिएनन्, आफ्नो रोजीरोटी भर्नलाई नै गाह्रो भइरहेको थियो। त्यसले गर्दाखेरि त्यो बेला खोल्नलाई जरुरी थियो। तर त्यसपछि खोलेपछि जुन किसिमले वास्तवसँग एक किसिमको भावना देखियो भने मान्छेहरू हामी सबैमा चाहिँ ल यो कोरोना भाइरसलाई चाहिँ हामीले जित्यौँ, अब कोरोना भाइरस चाहिँ छैन हाम्रोमा भनेर चाहिँ अलिकति बढ्ता हामीले चाहिँ यो जुन लिनुपर्ने आफ्नो यो कन्ट्रोल, इन्फेक्सन कन्ट्रोलको अथवा हामीले चाहिँ जुन लिनुपर्ने सतर्कता थियो त्यो चाहिँ कम भएको जस्तो देखियो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले वास्तवसँग बढेर गएको जस्तो देखिएको छ। यो चाहिँ कति भयो हामीले खोलेको, यो बन्द गरेको खोलेको 1 महिना जति होला, 3-4 हप्ता जति होला, यसपछि चाहिँ हामीले प्रष्टै देख्यौँ कि हामीले चाहिँ जुन किसिमले रोक्ने क्रिया गर्न सक्थ्यौँ हामीले चाहिँ त्यसलाई फलो गरेनौँ। डाक्टर साहब हजुर, खास गरिकन अन्य देशहरूको चाहिँ हामीले अध्ययन गर्ने हो, अन्य देशहरूको चाहिँ हामीले एउटा गाइडलाइनहरू लिने, अन्य देशको चाहिँ अनुभवहरूलाई सेयर गर्ने हो भने नेपालको सन्दर्भमा त्यसलाई चाहिँ हामी लागू गर्ने हो भने अन्य ठुल्ठुला देशहरूले पहिलो चरणको लकडाउनलाई चाहिँ निकै सदुपयोग गरेको देखिन्छ। ट्रेसिङको सवालमा, टेस्टिङको सवालमा, अनि चाहिँ ट्र्याकिङको सवालमा, अनि व्यवस्थापनको सवालमा पहिलो चरणको नेपालको सन्दर्भमा पहिलो चरणको लकडाउन हुँदा सरकारी एङ्गलबाट हेर्दा सरकारमाथि जुन अहिले चाहिँ आक्षेप र आरोपहरू लागिरहेको छ, यस अर्थमा मैले तपाईँलाई सोध्दा सरकारले ट्रेसिङ, ट्र्याकिङ र ट्रिटमेन्टको विषयवस्तुभन्दा पनि आकलनभन्दा बाहिर गएको अवस्था छ। सरकारले पहिलो चरणको लकडाउनलाई चाहिँ रेस्टिङ पिरियडको रूपमा प्रयोग गरेको भन्ने आरोप जुन लागिरहेको छ, यसलाई यहाँले चाहिँ कसरी हेर्नुभयो? यो एकदम राम्रो कुरा गर्नुभयो, किनभने हाम्रो जुन चाहिँ पहिलो चरण थियो त्यो बेलामा धेरै कम केसहरू थियो, केस भए पनि क्वारेन्टिनहरूमा मात्रै थियो। मैले अघि भनेको जस्तै त्यसले चाहिँ हामीलाई एउटा समय चाहिँ बाई गर्यो होइन, हामीलाई चाहिँ टाइम बाई गर्यो। हामीले चाहिँ यो के भन्छ तयारी गर्ने चाहिँ हामीलाई धेरै नै मौका दियो। त्यस बिचमा चाहिँ त्यो बेलामा हाम्रो कति हुन्थ्यो, 3-4 हजारदेखि 6 हजारसम्म पुर्याउन सकेको थियो टेस्टिङ क्यापेसिटी। अहिले गएर 10-12 हजार पुगेको छ। त्यो कुरा चाहिँ एउटा राम्रो भयो। त्यस्तै किसिमले अस्पतालहरूलाई पनि ट्रेनिङ गर्ने, सरदामहरू जुटाउने गर्ने कुराहरू पनि राम्रो भयो। आइसोलेसन फेसिलिटी पनि बढाउन सकियो, प्रिपरेसनलाई चाहिँ भयो। तर कति कार्यक्रमहरू चाहिँ अलिकति गर्न नपुगेको जस्तो देखियो। एउटा चाहिँ सिस्टमेटिक वेमा जुन खोल्नु पर्ने थियो बिस्तारै बिस्तारै, त्यो नखोलेर हामीले चाहिँ झट्टैसँग ल यो इकोनोमिकली यसलाई चाहिँ अलि गाह्रो पर्यो, समस्या पर्यो देशलाई, ल सट्टै खोलिदिउँ भनेर सट्टै खोल्दाखेरि चाहिँ अघि मैले भने जस्तै हामीमा चाहिँ ल कोरोना भाइरसै अब नेपालबाट गयो भन्ने किसिमको भावना हुनाले त्यो एउटा गल्ती भयो। अर्को चाहिँ यस बिचमा हामीले जुन गर्न सक्थ्यौँ, धेरै नै डाक्टर साहबहरूले भन्नुभएको छ, अरूले पनि अब ती कुरालाई कति दोहोऱ्याउने हो, तर नदोहोऱ्याए पनि हुँदैन किनभने इम्पोर्टेन्ट छ। यो चाहिँ सिरोलोजिकल टेस्ट भनेको 2टा चिज गर्नु पर्यो। एउटा चाहिँ
गएर कम्युनिटीहरूमा के हुन्छ भने पीसीआर भन्ने टेस्ट चाहिँ जब मान्छे भाइरसमा एक्सपोज्ड हुन्छ, एसिम्टोमेटिक भए पनि सिम्टोमेटिक भए पनि पहिलो 1 हप्तादेखि 2 हप्तासम्म चाहिँ धेरैजसो पोजिटिभ हुन्छन्। त्यसपछि त्यसको पोजिटिभिटी स्वाट्टै घटेर जान्छ। पीसीआर टेस्टले चाहिँ अक्युट केस अथवा भर्खरै भएको केसहरूलाई मात्रै देखाउने हो। तर जो चाहिँ एक्सपोज भएर निको भइसकेका छन्, जसले चाहिँ टेस्टै गराएनन् तर निको भए, त्यस्तो व्यक्तिहरू पनि कति होला नि समाजमा, कति बाहिरबाट आएको होलान्, कति भित्र नै एक्सपोज भएको होलान्। त्यसलाई चाहिँ सिरोलोजी भनेको ब्लड टेस्ट गरेर त्यसमा एन्टिबडी छ कि छैन भन्ने टेस्ट जुन गर्नुपर्ने हो, त्यो चाहिँ सर्भेलेन्स गर्नुपर्छ भनेर चाहिँ धेरै नै यो कुरा भइरहेछ। पहिला आरडिटीबाट गरिएको थियो, तर आरडिटीको समस्या चाहिँ के भयो भने आरडिटीले राम्रोसँग त्यसको भ्यालिडिटी राम्रो नहुनाले त्यसको चाहिँ रिलायबिलिटी कम भएर हामीले त्यसबाट डाटालाई राम्रोसँग उपयोग गर्न सकेनौँ। त्यसले गर्दाखेरि यो जुन सिरोलोजिकल टेस्ट एलाइजा, क्लिया भन्ने टेस्टहरू छ कि ब्लड टेस्टै हो, डिफ्रेन्ट टेक्निकले गर्ने हो, तर त्यसको चाहिँ रिलायबिलिटी बढी, भ्यालु बढी भएको हुनाले त्यो चिजलाई चाहिँ ल्याएर हामीले तुरुन्तै इम्प्लिमेन्ट गर्न सकेनौँ। मैले अब भर्खरै कुरा गर्दाखेरि चाहिँ अब गर्न चाहिँ थाल्न लागि छ भनेर चाहिँ सुने, है, गर्न चाहिँ कोसिस गरिरहेको छ गभर्मेन्टले। त्यसमा चाहिँ अलि डिले भयो जस्तो लाग्छ मलाई। ओके डाक्टर साहब, अर्को महत्त्वपूर्ण प्रश्न तपाईसँग, तपाईँ एकदमै नजिकबाट यो निहालिरहँदा चाहिँ मैले यो प्रश्न तपाईँलाई सोधेँ। एकदमै सरसर्ती हेर्दा चाहिँ सरकार कोरोना कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको सवालमा र तयारीको सवालमा चुकेको जस्तो देखिन्छ कि देखिँदैन? हेर्नुहोस्, यो चाहिँ तयारी सरकारले गरेकै होइन भन्न मिल्दैन। धेरै नै तयारी गरेको छ, मैले आफ्नै आँखाले पनि देखाएको छु। प्रिपरेसन चाहिँ गरिरहेको छ, तर इनफ प्रिपरेसन भएको छ, एडुक्वेट प्रिपरेसन भएको छ, त्यो चाहिँ भएको छैन, पक्कै पनि भएको छैन। किनभने अब कति कुराहरूमा राम्रो भएको छ, मैले अघि भने जस्तै आइसोलेसन वार्डहरू बढाएको छ, भेन्टिलेटर, यो आइसियु क्यापासिटी बढाएको छ, मान्छेहरू प्रिपरेसन गरेको छ। पिइपी अहिले सुरुमा आउँदाखेरि यो हाम्रो चाहिँ यो मास्कहरू, N95 मास्कहरूकै खाँचो थियो, अभाव थियो, त्यो कुराहरूलाई परिपूर्ति गरेको छ। त्यो टाउकोदेखि खुट्टासम्म लाउने त्यो सुटहरू छ, त्यो सबै कुराहरू चाहिँ अहिले पूर्ति गराउन सकेको छ। तर अब कति कुराहरू चाहिँ जस्तो टेस्टिङ क्यापासिटी अझ बढाउन सक्नेहरू, त्यो कुराहरूमा चाहिँ अलिकति नपुगेको जस्तो देखिन्छ र यो कुरालाई चाहिँ अझ चाहिँ बढाउँदै जानुपर्छ। 4 महिनाको समयावधिलाई हेर्ने हो भने जुन ऱ्यापिडली चाहिँ टेस्टिङ हुनुपर्दथ्यो, त्यो ऱ्यापिडली टेस्टिङ नभएको विषयसँग तपाईँ सहमत हुनुहुन्छ? एकदमै सहमत छु। किनभने जुन 4 देखि 6,000बाट 10,000 भन्दा बढी बनाउने भनेर झन्डै 1 महिना अगाडि नै कुरा भएको जस्तो लाग्छ। तर बल्ल बल्ल अब आएर चाहिँ 10,000 भन्दा बढी भएको छ। तर 1 महिना अगाडिदेखि नै त्यसरी गरेको भए हामीलाई चाहिँ ठाउँ ठाउँमा यो मान्छेहरूलाई स्क्रिनिङ गरेर, र अर्को चाहिँ मेन कुरा चाहिँ के भने दुईवटा कुरा गर्नु पर्यो। एउटा चाहिँ स्क्रिनिङ गरेर कहाँ कहाँ छ भनेर पकेटहरू पत्ता लगाउनु पर्यो। अर्को चाहिँ हरेक व्यक्ति बिरामी भएपछि त्यो बिरामीको अरू वरिपरि कतिजनालाई चाहिँ सङ्क्रमित छ, उहाँहरूलाई चाहिँ क्वारेन्टिनमा राखेर जाँचेर ल उहाँहरूलाई चाहिँ छैन भनेपछि अनि मात्रै बाहिर जान दिनुपर्छ। किनभने नभए त अरूसँग घुलमिल गऱ्यो। अघि पनि यो जागेश्वर गौतम डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो नेपाल टिभीमा चाहिँ यो टेस्ट गरेको मान्छेहरूले चाहिँ बाहिर गएर घुलमिल गरिदिनु भएन। किनभने टेस्ट गरेर टेस्टको रिजल्ट नआउन्जेलसम्म हामीले सम्झिनुपर्छ कि यो चाहिँ पोजिटिभ पनि हुनसक्छ भनेर। अब त्यो किसिमले चाहिँ यो जुन वरिपरि हरेक बिरामीको वरिपरि चाहिँ यो कन्ट्याक्ट ट्रेसिङ गर्यो भने त्यसबाट चाहिँ अनि रोक्नलाई अलिकति सजिलो हुन्छ। पहिलो चरणमा हेर्दा चाहिँ सरकारको ध्यान चाहिँ क्वारेन्टिन व्यवस्थापनतिर गएको देखिन्छ। त्यसपछि क्वारेन्टिन पछि चाहिँ स्थिति भयावह भने आइसोलेसन चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यति ध्यान गएको देखिन्छ। आइसोलेसन पछि केसहरू क्रिटिकल हुन सक्छ, त्यसपछि चाहिँ हामीलाई आइसियुको व्यापक रूपमा आवश्यकता पर्ला। हामीलाई त्यसपछि आइसियु पछि चाहिँ हामीलाई चाहिँ एकदमै चाहिँ कन्डिसन खराब भएको अवस्थामा भेन्टिलेटरहरूको आवश्यकता पर्छ भनेर चाहिँ अनुमान चाहिँ एकदम सामान्य रूपमा अन्य देशको चाहिँ अवस्था हेर्दा चाहिँ सजिलै अनुमान गर्न सकिने अवस्था थियो। तर आजको दिनसम्म पनि कतिपय केसहरूमा कोरोनाका सङ्क्रमितहरूले चाहिँ भेन्टिलेटर नपाएर ज्यान गएको खबरहरू सुनिरहँदा कम्तीमा चाहिँ एकदम सामान्य तरिकाले हेर्दा पनि यस्तो स्थिति आउँछ भन्ने तपाईँहरूले त सरकारलाई सल्लाह दिनुभएको थियो डाक्टर साहब। त्यो सल्लाहहरू चाहिँ सरकारले मानेको देखिँदैन। यस अर्थमा त सरकारबाट चुक भएको छ भन्न मिल्छ कि मिल्दैन? हामीले एकदम ठिक कुरा भन्नुभयो। किनभने
यो चाहिँ कुरा सबैले नै सबै नै डाक्टर, यो सबै नै मेडिकल कम्युनिटी डाक्टर मात्रै होइन, नन डाक्टरहरूले पनि यो महसुस गरेको कुरा हो। किनभने बाहिरको देशहरूमा देखेको थियौँ यसले चाहिँ धेरै जसोलाई चाहिँ माइनर इलनेस, यसो रुगाखोकी लागेको जस्तो भएर निको हुन्छन्, तर केही प्रतिशतलाई चाहिँ धेरै नै सिरियस बनाउँछ भन्ने कुरा थाहा भएकै कुरा हो सबैलाई। त्यो अनुसार हाम्रो देशमा क्षमता छैन, म्यानेज गर्ने क्षमता छैन भन्ने कुरा थाहा भएकै कुरा हो। त्यसले गर्दाखेरि एउटा कुरा राम्रो चाहिँ के भएको छ भने आइसोलेसन वार्ड चाहिँ बनाएको छ। अस्पताल अथवा अस्पताल भएको ठाउँमा, अस्पताल नभएको ठाउँमा अरू बिल्डिङहरूलाई पनि लिएर आइसोलेसन वार्ड चाहिँ बनाएको छ। त्यसलाई चाहिँ पोजिटिभली हेर्नुपर्छ। आइसियुको चाहिँ कुरा अलिकति कम्प्लिकेटेड के छ भने आइसियु चाहिँ ठाउँ ठाउँमा बढाएको पनि छ। आइसियुको बेडहरू पहिलाको भन्दा बढाएको छ। यो सबै कुराहरू सुरुदेखि नै भेन्टिलेटर, आइसियु कुराहरू सुरुदेखि सबैले नै यो मन्त्रालयदेखि लिएर मेडिकल काउन्सिलदेखि लिएर मेडिकल एसोसिएसनदेखि सबै नै तिर पुरा भइरहेको कुरा हो। यो नभएको हस्पिटलहरूमा आइसियु बेडहरू पनि थुप्रै नै बढाएको छ, तर पर्याप्त छ भन्ने कुरा काठमाडौँमा पर्याप्त होला, कान्स्टिट्युन्टमा ठुल्ठुलो हस्पिटलको कन्सन्ट्रेसन छ। अनि अर्को अप्ठ्यारो कुरा के छ भने आइसियु चलाउनलाई स्पेसलिस्ट पनि चाहिन्छ। आइसियु हुँदैमा जुनै डाक्टरले चलाउन सक्दैन, उहाँहरूलाई चाहिँ अलिकति त्यो क्षमता भएको डाक्टरहरू, अहिले त्यसमै स्पेसलाइज गरेको डाक्टरहरू चाहिने हो। त्यो कुरा चाहिँ हाम्रो देशमा एउटा छैन, हाम्रो देशमा पुग्दैन। ठुल्ठुलो सहरहरूमा छन्, काठमाडौँमा प्रशस्तै मात्रामा छन्, तर काठमाडौँ बाहिर गएपछि चाहिँ अलिकति गाह्रै छ। अब भेन्टिलेटर कुरा पनि त्यही हो। आइसियु पछि भेन्टिलेटरमा गइसकेपछि चाहिँ आइसियु स्पेसलिस्टहरूलाई पनि यो सार्स भएको मान्छेहरूलाई बचाउन चाहिँ धेरै नै गाह्रो छ। किनभने भेन्टिलेटरमा गइसकेको मान्छे चाहिँ मा चाहिँ धेरै नै बढ्ता मोर्टालिटी अथवा धेरै नै बढ्ता चाहिँ उहाँहरूलाई चाहिँ रिकभर हुने चान्स चाहिँ कम भएर जान्छ। अब यसमा एउटा कुरा चाहिँ गर्नुपर्ने हामी डक्टर कम्युनिटी, मेडिकल कम्युनिटी चाहिँ के हो भने उहाँहरूलाई आइसियुमा मात्रै होइन, भेन्टिलेटरमा त परिजाओस्, आइसियुमा नै जानबाट बचाउने चाहिँ हामीले प्रयत्न गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ अब पेसेन्ट म्यानेजमेन्टको लागि विभिन्न कुराहरू आउँछ। त्यसको लागि अब रात दिन अब हामीले गभर्मेन्टबाट मात्रै होइन, नन गभर्मेन्टबाट पनि नेपाल मेडिकल एसोसिएसन, यो अमेरिका नेपाल मेडिकल फाउन्डेसन, त्यस्तै अरू अरू थुप्रै क्षेत्रबाट चाहिँ डक्टरहरूको बिचमा चाहिँ कुराकानी हुने, टेलिभिजन त्यो हिसाबले प्रयत्न चाहिँ भइरहेको छ। तर तपाईँले भने जस्तै हामी कहाँ पर्याप्त रूपमा आइसियु छ छैन, हामी कहाँ पर्याप्त रूपमा भेन्टिलेटर छ छैन। काठमाडौँमा होला, काठमाडौँमा चाहिँ सामान्य रूपमा एउटा चाहिँ तथ्याङ्क मैले के म गलत छु भने मलाई सच्याइदिनु होला डाक्टर साहब। सामान्य रूपमा कुनै पनि देशमा एउटा चाहिँ तथ्याङ्क र एउटा चाहिँ गाइडलाइन के देखियो भने टोटल इन्फेक्टेड केसको चाहिँ 25%लाई कि त आइसियु कि त चाहिँ भेन्टिलेटर चाहिन सक्छ भनेर चाहिँ एउटा टेन्टेटिभली चाहिँ आकलन गरेको देखिन्छ। यस अर्थमा नेपालको अहिलेकै केसलाई चाहिँ हेर्ने हो भने जति केसहरू एक्टिभ छन् त्यसमध्ये चाहिँ यदि 25%लाई यदि आइसियु र भेन्टिलेटर आवश्यक पर्यो भने हामी व्यवस्थापन गर्न नसक्ने अवस्थामा त छौँ नि डाक्टर साहब, चाहे निजी स्तरको कुरा गरौँ या सरकारी स्तरको। हजुर, यो चाहिँ के हुन्छ भने अब सुरुमा पश्चिमी देशमा चाहिँ वात्तैसँग सिम्टोमेटिक पेसेन्टहरू आए, यो माइल्ड सिम्टम भएकोलाई पनि घरमा बस भने, त्यसले गर्दाखेरि त्यो आँकडा धेरै देखिया थियो। अहिले आएर चाहिँ सिम्टोमेटिक केसेस नै अब कम छ होइन, नेपालमा त अहिले पनि सिम्टोमेटिक केसेसहरू कमै छ। अब सिम्टोमेटिकमा नि कति पर्सेन्टमा भेन्टिलेटर के अरे आइसियुमा जानुपर्ने हुन्छ, सिरियस हुन्छ भन्दाखेरि 10% जस्तो मात्रै होला, त्योभन्दा बढ्ता छैन। किनभने हाम्रोमा चाहिँ यो भाइरसको यो के भन्छ स्ट्रेन भन्छौँ, यो 5-6 किसिमको भाइरसहरूको टाइपहरू भेटको कोरोना भाइरस, यो कोभिड-19 को पनि जसलाई चाहिँ SARS-CoV-2 भन्छ हामी साइन्टिफिक टर्ममा, त्यसको पनि 5-6 किसिमको चाहिँ सब टाइपहरू देखिएको छ। अब त्यो कुरा चाहिँ हामीले कुन सब टाइप छ नेपालमा त्यो चाहिँ थाहा छैन। तर मैले भन्न खोजेको कुरा के भने हामी कहाँ अलिकति कम छ त्यो सुरुको डेटा भन्दा आइसियुमा जानु खालको केसहरू। तर त्यो भनेको मतलब हामीले प्रिपरेसन गर्नु पर्दैन भने होइन, हामीले प्रिपरेसन चाहिँ गर्नुपर्छ। काठमाडौँमा चाहिँ अहिलेसम्मको यो यही स्थितिमा मात्रै बसिराख्यो। हामीले चाहिँ अहिलेकै स्थितिमा चाहिँ यो भनौँ न 1000 केसेस पर डे देशमा चाहिँ त्योभन्दा तल नै राखिराख्यो भने
काठमाडौँमा चाहिँ पर्याप्त रूपमा फेसिलिटिजहरू छ अहिलेको हिसाबले, तर बाहिरतिर चाहिँ छैन, बाहिरतिर चाहिँ गाह्रो छ। ओके, अब अर्को महत्त्वपूर्ण प्रश्न गरे, एउटा पाटो भयो हस्पिटलहरूसँग, हाम्रोसँग हेल्थ इन्फ्रास्ट्रक्चरसँग, हस्पिटल र क्लिनिकसँग, अनि निजी क्षेत्रको अस्पतालसँग अहिले चाहिँ एउटा चाहिँ नयाँ गाइडलाइन के आएको छ भने अब होम आइसोलेसनमै राख्ने कुरा भएको छ। अब होम क्वारेन्टाइनकै कुरा गर्छ। होम क्वारेन्टाइनकै कुरा गर्दा चाहिँ कस्तो चाहिँ अस्तव्यस्त थियो भनेर हामीले सामाजिक सञ्जालमा र हामीले समाचार नै सम्प्रेषण गर्यो। अब होम आइसोलेसनको कुरा गर्दा चाहिँ जुन मापदण्ड तय गरेको छ WHO ले र नेपाल सरकारले, त्यसअनुसार त नेपालको चाहिँ 1% जनताले चाहिँ त्यो लेभलको चाहिँ इन्फ्रास्ट्रक्चर र त्यो मापदण्डलाई अङ्गीकार गरेर चाहिँ होम आइसोलेसनमा बस्ने अवस्था छ डाक्टर साहब? त्यो तपाईँले ठिक भन्नुभएको, त्यो चाहिँ गाह्रो छ। अब त्यो होम आइसोलेसनको गाइडलाइन चाहिँ मैले पनि हेरेको थिएँ अघि, त्यो सुरुमा बनाउँदाखेरि। अब त्यो गाइडलाइनमा चाहिँ खासमा मतलब गाइडलाइन बनाएको चाहिँ अब त्यो फलो गर्न सक्यो भने राम्रो छ। र तपाईँले भने जस्तै नेपालमा फलो गर्छन् कि गर्दैनन् भन्ने कुरा चाहिँ तपाईँले एकदम ठिक कुरा भन्नुभयो। त्यो चाहिँ गाह्रो छ इम्प्लिमेन्ट गर्नलाई। अब मैले देखाएको छु पढे लेखेका बाहिरबाट आएका आफ्नै सेन्सिटिभ र रेस्पोन्सिबल भएका, यहीँ नेपालमै पनि हाम्रो रेस्पोन्सिबिलिटी लिने खालकाहरू हुनुहुन्छ धेरैजना। उहाँहरूले आफूले होम क्वारेन्टाइनमा भने जस्तै किसिमले फलो गरेर होइन, मास्क लगाएर, हात के अरे यो धोएर अथवा सेनिटाइजर लगाएर अरूसँग मिक्स नगरेर गर्यो भने सबैलाई बचाउन सकिन्छ, परिवारलाई बचाउन सकिन्छ, छिमेकीलाई बचाउन सकिन्छ, देशलाई बचाउन सकिन्छ। तर फलो गरेन भने अब मैले देखाएको छु, यो आफू त गएको छैन तराईतिर अहिले, तर टिभीमा देखाएको छु होइन, अब ग्रुपमै ठुल्ठुलो गाउँभरिका मान्छेहरू भेला हुन्छन्, मास्क लगाए हुँदैनन्। अब उहाँहरूलाई कसरी अब होम क्वारेन्टाइन भनेर उहाँहरूलाई त गराउनलाई त गाह्रो हुन्छ। अब त्यस्तो ठाउँमा चाहिँ हाम्रो सरकारले नै इन्टरभेन्सन गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। ओके, अलिकति चाहिँ डेटामा चाहिँ कुरा गर्न मन लाग्यो डाक्टर साहब। जुन एभरेजमा चाहिँ ठाउँहरू चाहिँ स्पटेड भइरहेको छ, विराटनगरको कुरा गरौँ, राजविराजको कुरा गरौँ, सिराहाको कुरा गरौँ, धनुषाको कुरा गरौँ, रौतहटको कुरा गरौँ, पर्साको कुरा गरौँ, पोखराको कुरा गरौँ, काठमाडौँको कुरा गरौँ, भक्तपुरको कुरा गरौँ, पश्चिम नेपालका कतिपय ठाउँहरूको कुरा गरौँ, बुटवलको कुरा गरौँ, अन्य ठुल्ठुला सहरहरू केही स्पटेड चाहिँ एरियामा चाहिँ केसहरू अलिकति बढी चाहिँ बढेको देखिन्छ। यस अर्थमा जुन ऱ्यापिडली चाहिँ केसहरू चाहिँ कम्युनिटी लेभलमा चाहिँ सङ्क्रमित भएको छ, यसलाई यहाँहरूले चाहिँ एक एक गरेर अध्ययन गर्दा चाहिँ यसको चाहिँ जिस्टमा चाहिँ के भन्न सकिन्छ, किन चाहिँ यस्तो भयो डाक्टर साहब? अब तपाईँले भने जस्तै डिफ्रेन्ट ठाउँहरूमा डिफ्रेन्ट टाइपको यो मतलब मोड अफ स्प्रेड भनौँ न छ। अब सुरुमा आउने त एन्ट्री गर्ने त बाहिरबाटै हो, हाम्रो तराईको जिल्लाहरूमा भारतपट्टिबाटै आएको, किनभने इन्डियामा त त्यस्तो साह्रो एकदमै ठुलो रूपमा चम्किरहेको छ होइन। अब मैले सुरुदेखि नै भनेको छु, इन्डियामा त्यो कन्ट्रोल नहुन्जेलसम्म नेपालमा कन्ट्रोल गर्न गाह्रो छ, किनभने हाम्रो फ्री बोर्डर छ। अब नाकाहरू ठुल्ठुलो रोडहरूमा चाहिँ हामीले रोकेको होला, तर यो मान्छेहरू त रात दिन इन्डिया नेपालमा के अरे तरकारी किन्नदेखि लिएर सिनेमा हेर्नदेखि लिएर जताततै के अरे मजदुरी गर्नदेखि लिएर उता पनि जान्छन् यता पनि आउँछन्। त्यत्रो लामो फ्री बोर्डरमा त कन्ट्रोल गर्न त गाह्रो छ। अब त्यो सबै मान्छेहरू डेली जाने मान्छेहरू, रोज रोटी गर्न जाने मान्छेहरू आएर नेपालपट्टि आएर उनीहरूले चाहिँ अब ल मलाई चाहिँ यस्तो एक्सपोज भयो भनेर गर्ने चाहिँ गाह्रो हुन्छ। हामी कहाँ फेसिलिटी पनि छैन, सामर्थ्य पनि छैन। अब त्यसले गर्दाखेरि जुन ठाउँमा चाहिँ हामीले देखेको छौँ त्यो ठाउँलाई चाहिँ स्पेसिफिकली अब हामीले त्यो मैले अघि भने जस्तै सिरो प्रेभलेन्स हेर्नु पर्यो, अनि त्यसपछि सिरो प्रेभलेन्स यो ब्लड टेस्ट गरेर जहाँ चाहिँ धेरै देखिएको छ त्यस्तोलाई चाहिँ हामी हटस्पट भन्छौँ। त्यो हटस्पटहरूमा गएर चाहिँ उहाँहरूको पिसिआर गर्नु पर्यो। त्यो एरियामा पिसिआर पोजिटिभ पायो भने त्यो एरियालाई चाहिँ अब कुनै किसिमले चाहिँ आइसोलेट गरिदिनु पर्यो 2 हप्तासम्म, अनि त्यो एरियामा केस घटेपछि अनि मात्रै अरूतिर मिक्स गर्न जान दिनु पर्यो। तर हाम्रो बोर्डरको चाहिँ जुन ओपन बोर्डर छ इन्डियासँग, त्यसले गर्दाखेरि हामीलाई कन्ट्रोल गर्न चाहिँ अलिकति धेरै नै गाह्रो, अलिकति होइन निकै नै गाह्रो छ कि। त्यसले गर्दाखेरि इन्डियापट्टि कन्ट्रोल नगर्नुसम्म हामीले होस् नगरिकन त अरू उपाय नै छैन। डाक्टर साहब, तपाईँ सम्झिनुहुन्छ भने मलाई सम्झना छ 4 महिना अगाडि तपाईँसँग यसै विषयमा केन्द्रित रहेर मैले कुरा गर्दा तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो र मैले त्यति बेला पनि त्यो कुराले चाहिँ एकदमै जोड दिएर चाहिँ भनेको थिएँ। नेपालको सन्दर्भमा र भारतको सन्दर्भमा कोरोनाको एक्सट्रिम चाहिँ टाइमिङ भनेको नोभेम्बर डिसेम्बर हुन्छ, तपाईँले चाहिँ सम्भवतः यस्तो बताउनु भएको थियो।
झट्टै हेर्दा त्यसको नजिक नजिक चाहिँ हामी पुग्दैछौँ कि जस्तो चाहिँ सङ्केतहरू अब देखा परिरहेको छ। इन्डियाको सन्दर्भमा पनि डेली चाहिँ 60,000 को वरपर चाहिँ एक्टिभ केसेसहरू डेली चाहिँ फेला परिरहेको अवस्था छ। लगभग 1000 को एभरेजमा चाहिँ डेथको चाहिँ सङ्ख्याहरू चाहिँ बाहिर आइरहेको छ। नेपालको सन्दर्भमा हिजोसम्म एकदमै सामान्य रूपमा डेथको केसेसहरू बाहिर आइरहेको थियो, तर केही दिन यता 9-10 जना चाहिँ डेली चाहिँ ज्यान गुमाएको खबरहरू हामीसँग छ। यस अर्थमा हेर्दा चाहिँ अझै योभन्दा भयावह स्थिति आउने सम्भावनाको चाहिँ हामी आउने सम्भावना छ जस्तो लाग्छ। यो एउटा चाहिँ हाम्रो ठुलो गल्ती सुरुमा के भयो भने सुरुमा यो कोरोना भाइरस सुरु हुँदाखेरि यो इन्फ्लुएन्जा भाइरस जस्तै हो, सिजनल हो। अब यो गर्मी महिना लागेपछि जान्छ, किनभने यो एपिडेमियोलोजिकल इन्डिकेटरहरूले पनि गर्मी भएको ठाउँमा चाहिँ कम, जाडो भएको ठाउँमा जुन चाहिँ यो नर्दर्न हेमिस्फियरको अमेरिका युरोपियन कन्ट्रीहरू छ त्यहाँ चाहिँ बढ्ता देखिएको थियो। अनि त्यो चाहिँ मिसक्यालकुलेसन भयो सुरुमा है। अब अहिले हेर्दाखेरि के छ भने यो कोरोना भाइरस अहिले आज WHO ले पनि भन्यो 2 वर्षमा चाहिँ जाला, तर अहिले चाहिँ अब यो 2 वर्षसम्म चाहिँ रहन्छ भन्ने किसिमको जुन देखायो हामीहरू एनाउन्स गरे आज भर्खर WHO ले। त्यो चाहिँ एकदमै ठिक कुरा हो, किनभने अहिले देखेको छौँ हामी अब घटेको देशहरूमा पनि सानो रूपमा चाहिँ रहिआएको छ, हराएको छैन। त्यसले गर्दाखेरि अहिलेको जुन स्थितिमा छ त्यो हिसाबले अहिले अगस्त भइसक्यो, अब सेप्टेम्बर, अक्टोबर, नोभेम्बर डिसेम्बरदेखि त इन्फ्लुएन्जाको सिजन आयो। अब यो इन्फ्लुएन्जा बाहेक अरू भाइरसहरू पनि आउँछ त्यो बेला, प्यारा इन्फ्लुएन्जा भन्छ, इन्फ्लुएन्जा बी भन्छ, इन्फ्लुएन्जा ए भन्छ, एडिनो भाइरस भन्छ, राइनो भाइरस भन्छ, थुप्रै भाइरस। अनि कोरोना भाइरस पनि यो कोभिड-19 होइन, अर्को टाइपको कोरोना भाइरस ह्युमन कोरोना भाइरस भन्छ। त्यो सबै भाइरसहरूले हामीलाई रुगाखोकी लाउने तिनीहरू नै होस् यो डिसेम्बर, जनवरी, फेब्रुअरीमा। अब त्यो कुरालाई चाहिँ हामीले त्यो बेला के गाह्रो हुन्छ भने एउटा चाहिँ यो कोरोना भाइरस हो कि इन्फ्लुएन्जा कि अर्को भाइरस हो त्यो थाहा हुँदैन। अर्को चाहिँ गाह्रो के हुन्छ भने एउटा भाइरसको रोग लागेपछि अर्को भाइरसलाई क्याच गर्ने चान्स पनि बढ्ता भएर जान्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ धेरै नै होस गर्नुपर्ने हुन्छ। अहिले यो 2-3 महिना सेप्टेम्बर, अक्टोबरसम्म यसलाई अलिकति कन्ट्रोल गरेर लान सक्यो भने त्यसलाई हामीले बचाउन सक्छौँ। जुन विन्टरमा सर्ज हुने अथवा बढ्ने त्यसलाई एउटा बचाउन सक्छौँ। अर्को हामीले सबै यो गरेको कारण अहिले स्लो डाउन गरेको कारण यो इरेडिकेट गर्न सक्दैन हामीले। मैले भने इन्डियामा लाखौँलाई भइरहेछ। अब त्यो इन्डियामा स्लो डाउन गऱ्यो भने पनि ठुलो कुरा। अहिले पिक भए जस्तो देखिन्छ इन्डियामा पनि, अब हेरौँ पिक भएको हो कि अझ बढ्छ। अब संसारमा पनि पिक भए जस्तो देखिन्छ। अमेरिकामा चाहिँ घट्न थालेको छ, युरोपमा घटिसकेको छ, तर के भने जाँदैन भन्ने चाहिँ हामीले बुझिसकेको हुनाले हामीले चाहिँ यसलाई स्लो डाउन गरेर टाइमलाई चाहिँ बाई गरे। किन टाइमलाई बाई गरेको भन्दाखेरि भ्याक्सिन निस्किन्छ भनेर। र भ्याक्सिन अहिले हेर्दाखेरि चाहिँ राम्रै यो ब्लड टेस्ट गर्दाखेरि चाहिँ भ्याक्सिनको इफेक्टहरू चाहिँ राम्रै देखिएको छ। अमेरिकाको, युरोपको, रसियाको, इन्डियामा पनि 3टा भ्याक्सिनलाई टेस्ट गरिरहेको छ, चाइनामा छ। अब कुन चाहिँ बेस्ट हुन्छ अहिले थाहा छैन, तर सबै भ्याक्सिनको चाहिँ एटलिस्ट ब्लड टेस्ट गर्दाखेरि चाहिँ भ्याक्सिनको इफेक्ट राम्रो देखिएको छ। त्यसले बचायो भने चाहिँ संसारभरि नै भ्याक्सिन उपलब्ध गराउन सक्यो भने त्यसपछि चाहिँ हामीले चाहिँ यो अहिलेको जस्तो प्रिकसन्सहरूलाई लिनु नपर्ने हुनसक्छ होला। मेरो विचारले WHO ले पनि अबको 6-7 महिनामा चाहिँ भ्याक्सिन निस्केला, त्यसपछि अर्को 1 वर्षमा कन्ट्रोल गर्न सकिएला भने जस्तो लाग्छ। तर तपाईँले भने जस्तै विन्टरमा चाहिँ हामीले धेरै नै होस गर्नुपर्ने हुन्छ। अहिलेदेखि नै अब सकेसम्म फ्लूको भ्याक्सिन होइन, अब अरू किसिमको तयारी कसरी गर्ने हो त्यो तयारीहरू चाहिँ अहिलेदेखि नै हामीले सोच्नुपर्ने स्थिति छ। ओके, अलिकति चाहिँ यो अहिले ट्रिटमेन्टको बारेमा फेरि पनि कुरा गर्न मन लागेको छ। देखिन्छ एउटा कतिपय पोजिटिभबाट नेगेटिभ केसेसहरू चाहिँ भएका मान्छेहरूसँग कुरा गर्दा एकदमै चाहिँ यसको औषधि नभएको हुनाले चाहिँ घरेलु उपचारमा चाहिँ अलिक बढी केन्द्रित भएको देखिन्छ। मान्छेहरू बेसार पानी खाने, बेसारलाई दुधसँग मिसाएर खाने गरेको देखिन्छ। हट वाटर, लेमन वाटर चाहिँ खाने गरेको देखिन्छ। त्यसपछि चाहिँ प्याज लसुन चाहिँ मान्छेले खाने गरेको देखिन्छ। इम्युनिटी बुस्टरका विभिन्न चाहिँ प्याकेजहरू चाहिँ मान्छेले चाहिँ होममेड प्याकेजहरूको बारेमा पनि ध्यान दिएको देखिन्छ। अब यसरी हेर्दा चाहिँ अब अहिले चाहिँ आयुर्वेदिकका कतिपय औषधिहरू चाहिँ मान्छे डोजको रूपमा प्रयोग गरेको देखिन्छ, नभएका मान्छेहरूले पनि प्रयोग गरेको देखिन्छ। घरेलु उपचारलाई बढी प्राथमिकतामा पारेको देखिन्छ। यस अर्थमा हेर्दा साँच्चीकै जुन प्रकारले मान्छेहरूले चाहिँ थाहा पाएर हो कि थाहा नपाएर हो जुन कुराहरू गरिरहेका छन्, मेडिकल साइन्सले यसलाई चाहिँ साँच्चीकै एक्सेप्ट गरेको छ। यसले चाहिँ केही चाहिँ रिकभरीको सवालमा र यसले चाहिँ इम्युनिटी बुस्टरको सवालमा केही काम गरेको छ वा यसलाई चाहिँ साइन्टिफिक रूपमा हामीले
एक्सेप्ट गर्न सक्छौँ? त्यो धेरै नै राम्रो कुरा गर्नुभयो, किनभने यसमा चाहिँ मलाई मलाई विश्वास छ कि दर्शक महोदयहरू सबैलाई यसमा उत्सुकता होला। अब यसमा के छ भने अब हाम्रो प्रधानमन्त्रीज्यूले नै आएर भनिसक्नु बेसार पानी खानु भनेर, त्यसलाई कसरी नाइ भन्नु होइन। तर त्यसको रियालिटी के छ भने हाम्रो बेसारमा चाहिँ यो इम्युन फङ्सन, इम्युन सिस्टमलाई चाहिँ मद्दत गर्छ भन्ने साइन्टिफिकल्ली देखाएको छ। अब यसले कोरोना भाइरसलाई मद्दत गर्छ कि गर्दैन, कसैले पनि त्यसलाई चाहिँ रिसर्च गरेर पत्ता लगाएको छैन। त्यसले गर्दाखेरि कोरोना भाइरसको लागि बेसार खाऊ भन्नु चाहिँ अलिकति गल्ती नै हुन्छ। तर अब बेसार खाने, हरियो यो के भन्छ सागपात खाने होइन, ग्रिन भेजिटेबल्स, अनि त्यसपछि गएर यो कागती खाने, भाइटामिन सी हुन्छ कागतीमा, त्यो कुराहरू चाहिँ कस्तो भने हाम्रो इम्युन सिस्टमलाई चाहिँ बिल्डअप गर्न चाहिँ खाद्य पदार्थको ठुलो रोल हुन्छ। त्यसले गर्दा हाम्रो आयुर्वेदले पनि भनेको ठिक हो र हाम्रो यो मेडिकल साइन्सले पनि यो खानुपर्छ भनेर भन्छ अघि। अब तर रिसर्च गर्दाखेरि चाहिँ जस्तो जिङ्कमा रिसर्च गर्यो, भाइटामिन सी र जिङ्क पनि दियो, तर कोरोना भाइरसलाई चाहिँ बाट बचाएन पनि निको पनि पारेन। तर धेरैजनालाई दिँदा, 1000 जनालाई दिँदाखेरि केही व्यक्तिहरूलाई चाहिँ इम्युनिटीमा अलिकति फाइदा गर्छ कि भन्ने कुरा चाहिँ हो है। अब डेफिसियन्सी भए मान्छेलाई चाहिँ पक्का पनि तिनीहरू खायो भने फाइदा हुन्छ। त्यसैले नखानु चाहिँ भन्दिनँ म, खानु राम्रो कुरा हो, तर यसले कोरोना भाइरसबाट चाहिँ बचाउँछ भनेर साइन्टिफिक प्रुफ चाहिँ छैन। ओके, यहीसँगै अर्को प्रश्न चाहिँ सोध्न मन लाग्यो। कतिपयले चाहिँ प्लाज्मा थेरापीको कुरा गर्यो, त्यसपछि कतिपयले चाहिँ अब कतिपय औषधिहरू चाहिँ अलरेडी जुन मार्केटमा छ, खास गरी हाम्रो छिमेकी मुलुक भारतमा रेमडेसिभिर नामको एउटा चाहिँ औषधि चाहिँ एकदमै काम गरेको, यसले चाहिँ राम्रो रिजल्ट ल्याएको देखिन्छ। यसको बारेमा पनि कुराकानी भइराखेको छ। तपाईहरूले चाहिँ यसको बारेमा चाहिँ के अध्ययन गर्नुभएको छ? अब रसियाले चाहिँ हामीले ट्रायलमा पनि तेस्रो फेजको ट्रायलमा गइसक्यो, चीनले पनि दाबी गरिरहेका छन्, युकेले पनि त्यसै गरी चाहिँ दाबी गरिरहेका छन्, अमेरिकाहरूले पनि दाबी गरिरहेका छन्। यस अर्थमा हेर्दा चाहिँ अहिले जति पनि यो चाहिँ ग्रास रुटका हामी जस्ता चाहिँ नबुझ्ने मान्छेहरू, मेडिकल भाषा नबुझ्ने मान्छेहरू छौँ नि, हामीलाई चाहिँ यसको बारेमा बताइदिनुहोस् न डाक्टर साहब। साँच्चीकै रेमडेसिभिर लगायतका औषधिहरूले केही चाहिँ काम गर्छ कि? धन्यवाद त्यो प्रश्न सोधिदिनु भएकोमा, किनभने म त्यसैको क्षेत्रमा नै काम गरिरहेको छु इन्फेक्सियस डिजिज स्पेसलिस्टको नाताले। अब अहिलेसम्म देखाएको औषधिहरूमध्ये चाहिँ तपाईँले भन्नुभयो होइन, रसियाको, अमेरिकाको, अरू देशहरूको, इन्डियाको, त्यसमध्ये चाहिँ यो रेमडेसिभिर भन्ने औषधि चाहिँ सुरुमा गिलियाड साइन्स भन्ने अमेरिकाको ल्याबबाट डेभलप गरेर उनीहरूले नै सबभन्दा पहिला म्यानुफ्याक्चर गरेको हो। अहिले आएर चाहिँ संसारभरि थुप्रै देशहरूलाई उहाँहरूले चाहिँ यो प्रोडक्सन राइट दिनुभएको छ, म्यानुफ्याक्चरिङ राइट दिनुभएको छ। त्यसमा चाहिँ इन्डिया छ, बङ्गलादेशमा छ, अरू देशहरूमा पनि छ। अब यो रेमडेसिभिरलाई चाहिँ हामीले पहिलादेखि नै ल्याउन खोजेको के भने केही पनि औषधि नहुनु भन्दा केही औषधि दियो भने चाहिँ अरू यसले चाहिँ के गर्छ भने भाइरसलाई चाहिँ मल्टिप्लाई हुन दिँदैन। भाइरसलाई मल्टिप्लाई नदिएपछि हामी भाइरल लोड भन्छौँ, भाइरसको लोड चाहिँ हाम्रो शरीरमा कम हुन्छ। भाइरसको लोड कम भएपछि के हुन्छ भन्दाखेरि हाम्रो इम्युन फङ्सन, हाम्रो इम्युनिटी, हाम्रो रोग प्रतिकारात्मक शक्तिले चाहिँ त्यसलाई चाहिँ भाइरस, अरू बाँकी भएको भाइरसहरूलाई चाहिँ जिउबाट चाहिँ हटाएर त्यसलाई मार्छ नै भन्नु पर्यो, मारेर हटाएर नै बाहिरतिर पुर्याइदिन्छ। त्यसले गर्दाखेरि रेमडेसिभिरको काम चाहिँ भाइरसलाई रेप्लिकेट भन्छौँ, भनेको मतलब मल्टिप्लाई हुनलाई चाहिँ बढ्न दिँदैन। सामान्य भाषामा चाहिँ जति मात्रामा भाइरस छ त्यसलाई डबल हुन दिँदैन, जति छ त्यसलाई चाहिँ रोक्ने काम गर्छ। अनि त्यो रोकिएपछि हाम्रो इम्युन, हाम्रो रोग प्रतिकारक शक्तिले एन्टिबडिजहरू तिनीहरू मिलेर चाहिँ त्यसलाई जिउबाट हटाउँछ है। त्यसले गर्दाखेरि त्यसको त्यो फाइदा देखिएको छ। त्यस्तै अर्को फ्याभिपिराभिर, उमिफेराभिर, अरू पनि ब्लड ड्रगहरू रिसर्चमा छन्। क्लोरोक्विन, हाइड्रोक्सिक्लोरोक्विन, लोपिनाभिर, रिटानाभिर भन्ने औषधिहरू पनि निस्केको थियो। तिनीहरू चाहिँ ट्रम्पले पनि खुबसँग यसले काम गर्छ, मैले पनि खाएँ भने, तर आखिर त्यो चाहिँ काम नलाग्ने रहेछ भनेर प्रुभन भइसकेको छ, त्यसको चाहिँ काम छैन भन्ने थाहा भइसकेको छ। त्यसले गर्दा रेमडेसिभिर चाहिँ औषधिमध्ये, तर कस्तो नि चकी होइन, यो चाहिँ अस्पतालमा गएर यो पानी चढाएको जस्तै चढाउनु पर्ने हुनाले त्यो चाहिँ धेरै नै सिरियस बिरामीहरूलाई मात्रै दिइन्छ। त्यो चाहिँ अहिले नेपालमा आइपुगेको त छैन, तर यो हप्ताभित्र अथवा यो एक हप्ताभित्र चाहिँ आइपुग्ला। इन्डियाबाट नेपालमा ल्याउनुको चाहिँ प्रयत्न जारी भइरहेको छ र नेपाल हेल्थ रिसर्च काउन्सिलले त्यसको लागि काम गरिरहेको छ। मलाई यही सँगै तपाईँलाई नै सोध्न मन लागेको डाक्टर साहब,
नेपालमा यसलाई चाहिँ प्याटेन्ट राइट लिएर चाहिँ नेपालमा उत्पादन गर्नलाई चाहिँ कति महँगो पर्न सक्छ, वा हामीले चाहिँ बाहिर देशबाट चाहिँ किनेर ल्याउँदा चाहिँ सस्तो हुने, वा नेपालमै यसको चाहिँ म्यानुफ्याक्चरिङ गर्नलाई चाहिँ प्याटेन्ट राइट लिएर गर्न सकिँदैन? हजुर, राम्रो कुरा गर्नुभयो। मैले बुझेअनुसार चाहिँ यो अहिलेसम्म चाहिँ रेमडेसिभिरलाई चाहिँ प्याटेन्ट राइट लिएर नेपाल ल्याउनलाई चाहिँ कोसिस गरेको छैन। अर्को फ्याभिपिराभिर भन्ने छ, त्यो चाहिँ जापानबाट निकालेको, अनि उहाँहरूले जापानमा रसियामा चाहिँ त्यो इन्फ्लुएन्जाको लागि युज गरिरहेको रहेछ। त्यसले पनि यो कोरोना भाइरसलाई मार्छ भनेर पत्ता लागेको छ। त्यसलाई चाहिँ हाम्रो नेपालकै एउटा म्यानुफ्याक्चरले, एउटा फार्मास्युटिकलले चाहिँ ल्याएर प्रोडक्सन गर्नलाई उहाँहरूले अनुमति मेरो विचारले पाइसक्नु भएको छ अथवा आजभोलि नै पाउनुहुन्छ। अब त्यो पनि, तर यो रेमडेसिभिरको लागि चाहिँ अलिकति गाह्रो भएर है के भएर कसैले पनि प्रयास गरेको छैन। तर तपाईँले भने जस्तै ल्याएर यहाँ प्रोडक्सन गर्यो भने सस्तो पनि पर्छ, सजिलो पनि हुन्छ हामीलाई। अलि एकदमै कन्साइज प्रश्नहरू गर्न मन लाग्यो डाक्टर साहब। अब कतिपयको चाहिँ यो चाहिँ प्रश्नहरू उठ्न थालेको छ फ्लोरमा। निषेधाज्ञा मात्रैले कोभिड सङ्क्रमण रोक्ने चाहिँ जुन अचुक उपाय हो, जुन अस्त्र हो भनिरहेका छन्, यसलाई चाहिँ यहाँले चाहिँ कसरी लिनु भएको छ? तपाईँ यो तर्कसँग सहमत हुनुहुन्छ? निषेधाज्ञाले मात्रै रोकिँदैन भन्ने चाहिँ हामीलाई प्रष्टै छ। निषेधाज्ञा भनेको चाहिँ यो अथवा लकडाउन भनेको चाहिँ कस्तो हो भने मिक्सअप हुनबाट घटाउने मात्रै हो। तर यो मिक्सअप मान्छेहरू एकअर्कासँग सर्नबाट हुलभिड जुन चाहिँ हुन्छ हाम्रो होइन दिनदिनै, त्यो हुलभिडहरू अब अरू भन्दा पनि हाम्रो कस्तो देखियो भने अहिले अलिकति म कुरालाई अलिकति बङ्ग्याउँछु। के देखियो भने अहिले हाम्रो टोलहरूमा भन्दाखेरि पनि कस्तोमा देखेछ भने हस्पिटलभित्र हाम्रो यो फ्रन्टलाइन वर्कर के अस्पतालका कर्मचारीहरू, यो डक्टरहरू, नर्सहरू, अनि यो हाम्रो प्रहरी जवानहरू जो चाहिँ अगाडि गएर रात दिन सबैलाई मान्छेहरूको अगाडि फेसबुक गर्नुपर्ने हुन्छ। ड्राइभरहरू होइन, के अरे अफिसको ड्राइभरहरू जसले अस्पतालको मान्छे, मन्त्रालयको मान्छे ओसार पसार गर्नुपर्ने हुन्छ, त्यस्तो मान्छे फ्रन्टलाइनको मान्छेहरूमा देखियो कि। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो भने अलिकति बढ्ता होस् गर्नुपर्ने भयो। अब उहाँहरूमा नै देखिन्छ भने अरूतिर के होला भन्ने भयो। त्यसले गर्दाखेरि सबैजनाले नै एक्स्ट्रा प्रिकसन लिएर, अब प्रहरी जवानहरू एकजनालाई भयो भने उहाँहरूको मिक्सअप गर्दाखेरि बाहिरको मान्छे मास्क लाउने एकदमसँग उ गर्ने, तर आफूसँग भेट गर्दाखेरि चाहिँ सबै चिज खोलेर केही पनि त्यो प्रिकसन नलिएपछि कुनै एकजनालाई भएको छ सबैलाई फैलियो। त्यस्तै अहिले डक्टरहरू 100जना भन्दा बढ्ता डक्टरलाई भएको छ भनेर मैले भर्खरै सुने, जुन चाहिँ राम्रो कुरा होइन। हाम्रो डक्टर साहबहरूलाई नै भयो भने अरूले के गर्ने होइन, अरूलाई कसले ट्रिटमेन्ट गर्ने, अरूलाई कसले सिकाउने भन्दाखेरि सबैले, डक्टरहरूले पनि पेसेन्टहरूसँग मात्रै होइन एक आपसमा भेट्दाखेरि पनि चाहिँ पुरा प्रिकसन चाहिँ लिनुपर्ने हुन्छ त्यो हाम्रो हेल्थ केयर वर्करहरूले पनि। त्यसले गर्दाखेरि लकडाउनको कारण चाहिँ खालि घटाउने, हुलभिड घटाउने मात्रै काम हो। त्यसपछि बाहिरको काम चाहिँ गर्नुपर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने, यो हामीले प्रिकसन्स लिनुपर्ने, यो सर्वेलेन्स गर्ने कामहरू पनि हुनुपर्छ। एक थरीको विज्ञहरूको भनाइरहेको छ पहिलो चरणको लकडाउनले सङ्क्रमण रोकथाम र नियन्त्रणको लागि चाहिँ एकदमै राम्रो काम गर्यो। अहिले जुन अवस्थामा चाहिँ हामीले दोस्रो चरणको लकडाउनहरूलाई चाहिँ इम्प्लिमेन्ट गरिरहेका छौँ, यो चाहिँ युजलेस हुन्छ, यसले चाहिँ कुनै पनि चाहिँ कोभिड नियन्त्रणको लागि चाहिँ यो चाहिँ योगदान गर्न सक्दैन भन्ने भनाइ छ। तपाईँ यो तर्कलाई चाहिँ कसरी हेर्नुहुन्छ? म त्यसमा चाहिँ कम्प्लिटली सहमति छुइनँ, किनभने यो पहिलो चरणमा घटेको कारण दुईटा छ। एउटा चाहिँ विदेशबाट आउने मान्छेहरूको नम्बर घट्यो होइन, इन्डियाबाट धमाधम हजार आइरहेको थिए, त्यो बेला 60-70 हजार क्वारेन्टिनमा पुगेको थियो। त्यसले गर्दाखेरि त्यो धेरै जसो पोजिटिभ चाहिँ त्यही देखिएको थियो, त्यो घटेको हो। अहिलेको चाहिँ रियल बढेको हो। तर के भने लकडाउनले गर्दाखेरि जुन चाहिँ मिक्सअप हुने, यो मान्छेहरू एकअर्कासँग झन्डै अब भोज भातेर हुने, रेस्टुरेन्टमा जाने, अब ठुल्ठुलो ग्रुपमा बस्ने चलन आइसकेको थियो कि मास्क टोलटोलमा मान्छेहरू मास्क नलाइकन हिँड्ने ओर्ने, पसलहरू मास्क नलाइकन जाने देखिसकेको थियो। त्यसले गर्दाखेरि हामी वाकलाई गएको थियौँ। अब पशुपतिमा मास्क लाउने मान्छे 50% मात्रै थियो, 50% मास्क लगाएको थियो। अब त्यस्तो कुराहरू चाहिँ देखिन थालिसकेका हुनाले त्यो चाहिँ यसले चाहिँ त्यसलाई चाहिँ मतलब यसले हटाउँदैन होइन, घटाएर अब 100 भन्दा मुनि पनि नपुर्याउला, तर बढ्नलाई चाहिँ कम गराउँछ। एउटा कुरा चाहिँ मान्छेहरूले जुन टाढा जाने, एक टोलबाट अर्को टोलमा जाने, मिक्सअप हुने, त्यो घट्छ। दोस्रो कुरा चाहिँ सिरियसली लिन्छन्,
कोरोना भाइरस यही नै रहेछ अझ पनि हामीले पनि प्रिकसन लिनुपर्छ भने अलिकति मान्छेहरूको मनमा चाहिँ अलिकति डर आउँछ। अब अहिले दिनमा 5 जनादेखि 5-6 जना होइन 10 जनासम्म दिनमा मर्न थालेपछि त हामीले यसलाई सिरियसली नै लिनुपर्ने हुन्छ, किनभने 10 बाट 20, 20 बाट 30 हुँदै यो चाहिँ मृतकको संख्या नै बढ्दै जाने डर हुने हुनाले हामीले देख्यौँ अमेरिकामा कस्तो भयो। उनीहरूले चाहिँ राम्रोसँग प्रिकसन नल्या हुनाले अमेरिकनहरूले फ्रिडमलाई बढ्ता मान्यता दिएर र इकोनोमीलाई बढ्ता मान्यता दिएर गरेको हुनाले हामीले पनि इकोनोमीको विचार गर्नुपर्छ, मान्छेहरूको रोजीरोटीको कुरा गर्नुपर्छ, बिस्तारै बिस्तारै प्रिकसन लिएर खोल्नुपर्छ। तर वात्तैसँग खोल्यो भने चाहिँ हामीले पहिलाको जस्तै फेरि दुःख पाउँछौँ। डाक्टर साहब, अन्तिम प्रश्न, जसरी चाहिँ विश्वले चाहिँ कोरोनासँग अब लिभिङ टुगेदर गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन चाहिँ एउटा मान्यतालाई चाहिँ अंगीकार गरेको देखिन्छ, नेपालको सन्दर्भमा आम जनताले कोरोनासँग लिभिङ टुगेदर गर्नुको विकल्प छैन? धेरै राम्रो क्वेसन गर्नु तपाईले। यसको चाहिँ अहिलेको स्थितिमा चाहिँ अब भन्नलाई गाह्रो छ हैन, कहिलेदेखि गर्न सकिन्छ भनेर। लिभिङ टुगेदर चाहिँ गर्नुपर्छ, तर यस्तो भाइरसहरू संक्रमक रोगहरू चलेको बेलामा चाहिँ हामीले अलिकति एक्स्ट्रा प्रिकसन लिएर काम गर्यो भने चाहिँ राम्रो हुन्छ। एउटा एक्जाम्पल चाहिँ म के दिन चाहन्छु भने अस्पतालमा त्यत्रो बिरामीहरू हुन्छन्, हाम्रो डाक्टर साहबहरू गरेर हैन सबैजनाले हेर्नुहुन्छ, नर्सहरू दिनमा 10 घण्टा 12 घण्टा पेसेन्टसँग बसेर चाहिँ मतलब काम गर्नुहुन्छ, तर के भने प्रिकसन्स लिएर गर्नुहुन्छ उहाँहरूले। त्यो प्रिकसन लिएर गरेपछि चाहिँ सर्ने चान्स धेरै कम हुन्छ। त्यसैले हामी सबैले प्रिकसन गर्यो भने एकअर्कासँग सोसियली भेटघाट गर्न पनि सकिन्छ, अरू पनि गर्न सकिन्छ। खालि आफ्नो हामी के भन्छौँ अंग्रेजीमा एटिकेट भन्छौँ हैन, त्यो किसिमले चाहिँ आफ्नो नियम पालन गरेर के गर्दाखेरि चाहिँ बच्न सकिन्छ, आफूले नै बच्नु र बचाउनु, अरूलाई पनि बचाउनु पर्ने हुन्छ। समय र संवादको लागि मैले तपाईँलाई धेरै धेरै धन्यवाद दिएँ डाक्टर साहब। समय उपलब्ध गराइदिनु भयो, यसरी हामीसँग आएर चाहिँ सेयर गर्नुभयो तपाईँको अनुभव, यसको लागि मैले तपाईँलाई धन्यवाद र आभार प्रकट गरेँ डाक्टर साहब। हस्, धन्यवाद। धन्यवाद। दर्शकहरू, तपाईँहरू पनि घरमा मास्क लगाएर बाहिर निस्किँदा मास्क लगाउनुहोस्। म पनि स्टुडियोमा तपाईँ स्टुडियोमा आउँदा चाहिँ मास्क लगाएर बोल्दा चाहिँ मात्रै अहिले चाहिँ खोलेको छु, किनभने म स्टुडियोभित्र एक्लै छु। यद्यपि म यहाँबाट निस्किने बित्तिकै म मास्क लगाउँछु, मास्क लगाएर मात्रै निस्किने गरेको छु। यद्यपि तपाईँहरूसँग पनि आग्रह छ, बाहिर निस्किँदा कृपया मास्क लगाउनुहोस्। एकदमै अलिकति चाहिँ हामीले सावधानी अपनाउनै पर्छ। जुन प्रकारले केसहरू अगाडि बढेका छन् यसले चाहिँ चिन्तित तुल्याएको छ र तपाईँ हामी जो कोही बाहिर निस्किँदा मास्क लगाएर दूरी मेन्टेन गरेर बोल्ने प्रयास गरौँ, हात धुने बानी बसालौँ र अरूलाई पनि सचेत गराउने दिशातर्फ तपाईँ हाम्रो प्रयास रहोस्। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।